जतिजना पनि यस च्यानललाई सामाजिक सञ्जाल अनि टिभीबाट हेरिरहनु भएको छ, आज हजुरहरू समक्ष एउटा अति नै महत्त्वपूर्ण विषय है लिएर हामी हाम्रो पार्टी हाम्रो युवा शक्तिको तर्फबाट म राबगे राई अध्यक्ष हजुर गोर्खे अभिवादन लगायत हाम्रो पार्टी हाम्रो युवा शक्ति दार्जिलिङ महकुमा समितिका संयोजिका नोरा सुब्बा अनि हाम्रो युवा शक्ति दार्जिलिङ महकुमा समितिका कार्यकारिणी सदस्य यवन सुब्बा पनि मसँग छ है। र आज एउटै विषयमा मात्रै हजुरहरू समक्ष म आएको हो। आशा छ यो जुन चाहिँ सन्देश अनि विषय मैले यहाँबाट बोल्न गइरहेको छु यो विशेष गरी चिया बगान क्षेत्रको बासिन्दाहरूको निम्ति हो। अझ थप महत्त्वपूर्ण यो जति पनि बन्द चिया बगानका श्रमिकहरू बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको निम्ति हो है। र हाम्रो विषयवस्तु के थियो भन्दाखेरि जुन चाहिँ विगत कोरोना कालमा जिटिएले त्यतिखेर त्यस्ताक जिटिए चेयरमेन्स रिलिफ फन्ड भनेर उहाँहरूले उठाउनु भएको थियो जिटिएले है। त्यसमा लगभग 2,12,00,000 अनि कति हजारको रकम जनताले हाम्रो खटिखाने श्रमिक वर्गको निम्ति दिएको थियो। किन भन्दाखेरि त्यस्ता जिटिएले अनि त्यस्ताका जिटिए अध्यक्ष जो वर्तमान जिटिए प्रमुख कार्यपाल हुनुहुन्छ श्रीमान अनित थापाले भन्नुभएको थियो तपाईँहरूले 1 रुपियाँ दिएको चाहिँ 2 रुपियाँ हुन्छ। किन भन्दाखेरि जति पनि पैसा जति पनि रकम जति पनि चन्दा जनताले दिएको हुन्छ हाम्रो श्रमिक वर्गको निम्ति त्यसमा जिटिएले पनि उत्तिकै बराबर थप रकम हामी थपेर ती श्रमिकहरूलाई वितरण गर्छौँ भनेर चुला जल्छ भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यो रकम 2 वर्षसम्म पनि नचल्दाखेरि वितरण नगरिदिँदाखेरि धेरैचोटि ब्याङ्क स्टेटमेन्ट पनि माग्यौँ किनभने एउटा शङ्का लागेको थियो ला के भयो त्यो पैसा भनेर विभिन्न सङ्गठन अनि पार्टीहरूले पनि राजनैतिक पार्टीहरूले पनि त्यो ब्याङ्क स्टेटमेन्ट माग्यो अनि आरटिआईहरू पनि फाइल गर्यो तर पनि अहिलेसम्म उत्तर दिएन त्यस्ताकसम्म पनि उत्तर दिएन र खासै भन्नुपर्दाखेरि आज यो यस दिनसम्म पनि उत्तर दिएको छैन। अनि पोहोरको साल अब चाहिँ यो बोनसकै टाइममा है बोनसको इस्यु छँदैछ त्यसलाई म अहिले छुन चाहन्न है। तर बोनसको कुरा गर्न पर्दाखेरि बोनसको यो जति पनि मुद्दा चलिरहेको छ यो बोनसको मुद्दा चाहिँ ती चिया बगानहरूको लागि हो अनि श्रमिकहरूको निम्ति हो जुन कमानहरू चाहिँ अहिले सुचारू रूपमा चलिरहेको छ बगानहरू तर ती बन्द चिया बगानको लागि के भनेर चाहिँ हामीले आज यो फेरि यो जिटिए रिलिफ फन्डको मुद्दा लिएर हजुरहरू समक्ष हामी आएका छौँ। पोहोरको साल त्यो जिटिए रिलिफ फन्ड वितरण नगर्दाखेरि हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड्सले एउटा निवेदन पत्र चढाउनु भयो जिटिएलाई अनि त्यसमा उहाँले अनुरोध गर्नुभयो कि ल यो सुचारू रूपमा चलेको चिया बगानको लागि त बोनसको मुद्दा चलिरहेको छ चाहे त्यो 12% 15% 17% 20% कति हुन्छ त्यो बादमा तय हुन्छ तर बन्द चिया बगानहरूको निम्ति चाहिँ त्यो जिटिए चेयरमेन्स रिलिफ फन्ड चाहिँ वितरण गरिनुपर्छ भनेर उहाँले एउटा निवेदन पत्र उहाँले चढाउनु भएको थियो जिटिएमा र सोही पत्रको आधार गर्दै जिटिएले पोहोरको साल त्यो पैसा जुन चाहिँ जिटिए रिलिफ फन्ड जुन चाहिँ छ त्यो वितरण गर्यो हेर्नुहोस् है। तर त्यो वितरण कसरी गर्यो र कति वितरण गर्यो र उब्रेको पैसाको के भयो भन्ने कुराको ब्याङ्क स्टेटमेन्ट बारम्बार धेरैचोटि हामीले माग्यौँ हामी युवाको तर्फबाट पनि माग्यौँ पार्टीको तर्फबाट पनि माग्यौँ हाम्रो ट्रेड युनियनको तर्फबाट पनि माग्यौँ तर त्यो हिसाब आजको दिनसम्म पनि दिएको छैन है। यो कुरा भयो पोहोरको साल। अब यस वर्ष के छ भन्दा यस वर्ष पनि हेर्नुहोस् समस्या त्यही हो बोनसकै हो अनि बन्द चिया बगानहरूको चिया बगानका बासिन्दा अनि श्रमिक त्यतिखेरका श्रमिकहरूको निम्ति नै हो। यस वर्ष चाहिँ हामीले फेरि जिटिए रिलिफ फन्ड बाँडिनुपर्छ भनेर हाम्रो यहाँनिर निवेदन हो अडान हो। अब फेरि कतिले भन्छ होला यो जिटिए रिलिफ फन्ड त फेरि पोहोर नै बाँड्यो त बगान बगान गएर ट्रेड युनियनको हातबाट नै बाहुलीबाट नै त्यो पैसा बाँड्यो त भनेर भन्नुहुन्छ होला। त्यो पनि तपाईँहरू ठिकै हो तर त्यो चाहिँ आधा सत्य हो। पुरा सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ पोहोरको साल जुन चाहिँ पनि पैसा बाँड्यो त्यो चाहिँ जनताले दिएको राशि थियो
टोटल अमाउन्ट चाहिँ त्यो थियो, तर जुन चाहिँ जिटिएले थपिदिन्छौँ हामी बराबर भनेर त्यसको हिसाब अहिले पनि भएको छैन र त्यो चाहिँ अहिले पनि वितरण भएको छैन। अनि हामी चाहन्छौँ हाम्रो पार्टी अनि हाम्रो पार्टीको भातृ सङ्गठन हामी युवा हाम्रो युवा शक्ति चाहन्छौँ कि त्यो जुन चाहिँ जिटिएले बाचा गरेको थियो कि हामी बराबर रकम थपेर श्रमिकलाई दिन्छौँ भनेको कुरा, त्यो रकम चाहिँ अब फेरि पनि बन्द चिया बगानहरूलाई बाँडिदिनुपर्छ भनेर चाहिँ हाम्रो निवेदन हो। अब यदि हामीले झुट बोलेको हो भने सबुत यिनै छ, म तपाईँलाई एउटा सबुत पनि दिन्छु कि जिटिएले त्यस्ता जिटिएले यसो सोही बाचा गरेकै हो भन्दाखेरि यहाँ सुन्नुहोस् अब यसमा त उहाँले त 3 करोड रुपियाँ थप्छु भन्नुभएको छ होइन, वर्तमान जिटिए अध्यक्ष अनि अहिले भूतपूर्व जिटिए अध्यक्ष अनि वर्तमान प्रमुख जिटिए प्रमुख कार्यपाल, तर यस्तो कतिवटा अब यो 3 करोडै उहाँले एउटा राशि तोके तापनि अन्य बयानहरूमा के छ भन्दाखेरि चाहिँ बराबर रकम थप्छु भनेपछि लु 3 करोडको कुरा नगरौँ, यहाँनिर लगभग 2 करोड 12 लाख उठिएको यहाँनिर रिपोर्ट छ, त्यसमा जिटिएले पनि 2 करोड 12 लाख नै थप्नुपर्ने हो, 3 करोडको अहिले कुरा नगरौँ न, किनभने बराबर भनेपछि त इक्वलै हो है, उहाँलाई पनि त्यो एउटा जग्गा दिनैपर्छ हामीले भन्ने जग्गा होइन। अनि बराबर रकम चाहिँ जुन चाहिँ अब जिटिएले थप्न पर्ने 2 करोड 12 लाख रकम चाहिँ बाँडिएको छैन है, जतिजनालाई पनि भूल भ्रान्तिमा नरहनुहोस्, पोहोरको साल बाँड्यो सक्यो होइन, त्यो त जनताले दिएको पैसा हो, तर त्यो जिटिएले थपिदिन्छु भनेको पैसा चाहिँ किनभने माग्दाखेरि नै जिटिएले त्यसरी मागेको हो नि त, तपाईँले दिएको 1 रुपियाँ 2 रुपियाँ हुन्छ, 1,000 2,000 हुन्छ, 10,000 20,000 हुन्छ भनेर चाहिँ मागेको पैसा हो नि त जिटिएले। अनि यो रहल अब जुन चाहिँ जिटिएले थप्न पर्ने पैसा चाहिँ ती बन्द चिया बगानका श्रमिकहरूको निम्ति अनि बासिन्दाहरूको निम्ति बाँडिदिनुपर्छ भन्ने चाहिँ हाम्रो टेक हो, किन भन्दा उहाँहरूको पनि दसैँ दिवाली चाहिँ खुसियालीसँग नै बितोस् भन्ने चाहिँ हाम्रो चाहना हो, किन भन्दाखेरि योपालि साह्रो पनि छ, दसैँ र दिवाली एकै महिनामा छ अनि उहाँहरूलाई फाइनेन्सियल त्यसै पनि क्राइसिस र क्रन्च हुन्छ, अन्त बाँडिदियोस् भन्ने चाहिँ हाम्रो अडान हो। अब त्यो साथसाथै फेरि हेर्नुहोस् है, विषय चाहिँ एउटै हो तर त्योसँग फेरि आउँछ नि त जुडिएर विषयहरू होइन, त्यो विषय चाहिँ के हो भन्दाखेरि बाँड्नु त तपाईँहरूले बाँड्नै पर्छ, तर पोहोरको पैसाको कुरा गर्न पर्दाखेरि त्यो हिसाब किताब तपाईँले दिनुभएको छैन, त्यो दिनुपर्छ, अनि यस वर्ष पनि तपाईँहरूले बन्द चिया बगानका ती श्रमिकहरूको निम्ति तपाईँले त्यो पैसा बाँड्नै पर्छ, बाँडेर त्यसको पनि टक्कै हिसाब किताब चाहिँ एकदम ट्रान्सप्यारेन्सी रूपमा पारदर्शितासँग चाहिँ तपाईँहरूले पब्लिक डोमेनमा दिनुपर्छ। हामीले बारम्बार चिठी लेख्दा पनि तपाईँले आजको दिनसम्म अब कोरोना कालमा उठाएको पैसाको आजको दिनसम्म 2024 पनि तपाईँहरूले त्यो ब्याङ्क स्टेटमेन्ट अनि डिटेल्स दिनुभएको छैन भने अब चाहिँ तपाईँहरूले दिनै पर्छ, किन भन्दा यो जनताले दिएको पैसा हो, जनताको दिएको पैसामा चाहिँ हामीलाई पनि विभिन्न कुराको शङ्का लाग्छ, तपाईँहरूमाथि पनि विभिन्न कुराको लालसानहरू लाग्छ, यदि तपाईँहरू पनि त्यो लालसानहरूबाट मुक्त हुन चाहनुहुन्छ, अनि जिटिए चाहिँ थोत्रो अनि फ्यातुलो व्यवस्था होइन जसले एउटा ब्युरोक्रेटिक लेभलको पेपर वर्क पनि गर्नु सक्दैन भनेर तपाईँले दुनियाँलाई त्यस्तो दर्शाउनु हुँदैन भने चाहिँ यसपालि चाहिँ तपाईँले हामीलाई ब्याङ्क डिटेल्स दिएको हुनुपर्छ, अनि सम्बन्धित इडीलाई हामी आउँछौँ तपाईँको अफिसमा आउँछौँ सम्बन्धित इडीकोमा, अनि इडी साहब हेर्नुहोस् तपाईँले हामीलाई ब्याङ्क डिटेल्स दिनुपर्छ किनभने यसको जिम्मेवारी चाहिँ तपाईँमाथि पनि उत्तिकै छ, कार्यपाल मुख प्रमुख कार्यपालको माथि त छँदैछ तर तपाईँको माथि पनि उत्तिकै जिम्मेवारी छ, तपाईँले हामीलाई त्यो प्रदान गरिदिनै पर्छ। अनि अर्को कुरा हेर्नुहोस् यसमा फेरि त्यो ब्याङ्क डिटेल्स र अन्य डिटेल्सहरू त छँदैछ तर फेरि पोहोरकै साल कुरा गर्नु पऱ्यो भने पोहोरको साल लास्ट अन्तिम दिनमा चाहिँ यो डिसाइड भएको हो जिटिए रिलिफ फन्ड चाहिँ वितरण गरिन्छ भनेर, त्यतिखेर स्याटरडे हुनाको कारणले गर्दाखेरि चाहिँ पैसा ननिस्किने एउटा सम्भावना थियो ब्याङ्कबाट, त्यतिखेर हाम्रो पार्टीको अध्यक्ष श्रीमान अजय एडवर्डजीले एउटा प्रस्ताव तपाईँहरूको त्यो मिटिङमा लास्ट मिटिङमा राखेको थियो, त्यति के थियो भन्दाखेरि चाहिँ म दिन्छु तपाईँ जिटिएलाई पैसा चेक म दिन्छु, त्यहाँबाट त्यो चेकबाट पैसा निकालेर चाहिँ तपाईँहरूले बगानमा बाँडिदिनुहोस्
अनि बादमा चाहिँ जिटिएले चेक चाहिँ त्यहाँ फेरि मेरो पैसा चाहिँ फर्काइदिया जाओस् जिटिएको थ्रु माध्यमबाट भनेर उहाँले प्रस्ताव गर्नुभयो. तर त्यतिखेर तपाईँहरू अत्तालिएर होइन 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 हामी मार्केटबाट पैसा उठाउँछु भनेर तपाईँले भन्नुभयो. अब त्यो चेकमा अजय सरकोबाट गएको चेक अनि जिटिएले अजय सरलाई दिएको चेक त्यो सिस्टम भएको भए चाहिँ त्यहाँ एउटा रेकर्ड बस्थ्यो, पैसा कहाँबाट आयो, के उठ्यो, कस्तो हो भनेर रेकर्ड बस्थ्यो. सायद त्यसैले गर्दा पनि हुनसक्छ, अब हो त म भन्दिनँ है, हुनसक्छ तपाईँहरूले त्यो चेक थाप्नु मानेन त्यतिखेर. र तपाईँहरूले मार्केटबाट उठायो भन्नुभयो, मार्केटबाट तपाईँले नगद पैसा उठाउनु भयो. अब जिटिए त नगद उसमा त चल्दैन नि त, चेक सिस्टम हुन्छ, सबैको आफ्नो आफ्नो त्यहाँनिर प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ होइन, सिस्टम सिस्टम भन्नुहुन्छ तपाईँले, त्यो सिस्टम पनि त फलो गर्नु पऱ्यो. नगद क्यास तपाईँले मार्केटबाट उठाएर 2 करोड रुपियाँ उठाएर तपाईँहरूले बगानमा बाँड्नुभयो, बगानहरूको लागि एकदमै राम्रो हो त्यो. त्यतिखेर एउटा एटलिस्ट एउटा जुत्ता लुगाहरू किन्नु पायो होइन. तर त्यो मार्केटबाट उठाएको पैसा चाहिँ फेरि जिटिएले पुर्ताल गरे कि गरेन त्यसको डिटेल्स पनि तपाईँले दिनुभएको छैन, किनभने जिटिएले त हर हिसाब त राख्नु पऱ्यो होइन होइन. अन्त अर्को कुरा चाहिँ 2 करोड उठाए तापनि तपाईँको त्यतिखेर 2 करोड उठाए पनि 1,94,00,000 रुपियाँ अनि कति हजार चाहिँ तपाईँहरूले बाँड्नुभयो. त्यसमा पनि लगभग तपाईँको फुल उयो हेर्दाखेरि चाहिँ 3,00,000 देखिन्छ, तर अब 3-4 लाख रुपियाँ चाहिँ या 6,00,000 रुपियाँ जस्तो या 3,00,000 जस्तो चाहिँ रहल पैसा थियो. त्यो रहल पैसा के भयो, जिटिएमा फर्क्यो, त्यसको त्यहाँनिर डाटा रेकर्ड छ, त्यो पनि हामीलाई अहिलेसम्म भनेको छैन, किनभने हामीले त त्यही त हेर्नु मानेको, यहाँनिर पब्लिकको पैसा उठाएपछि एकदमै ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो. त्यो ट्रान्सपेरेन्सी चाहिँ के कारणवश हो तपाईँहरूले देखाउनै चाहेको छैन, तर अब चाहिँ हुँदैन. अनि अन्तमा म यही भन्न चाहन्छु, यो रहल जिटिएले थपिदिन्छु भन्ने बाचा गरेको पैसा चाहिँ तपाईँले यसपालि फेरि बन्द चिया बगानमा तपाईँले बाँडिदिनुपर्छ, नत्र भने चाहिँ अब यो कडा शब्दमै भन्नुपर्छ. किन भन्दाखेरि अब हामीले धेरैचोटि रिक्वेस्ट गरेको हो यहाँनिर पेपर माध्यम है, अब चाहिँ तपाईँहरूले त्यो रहल पैसाको विषयमा सोच्नुहोस् होइन. बाँड्नुभयो भने ठिकै छ, त्यो जनताको लागि राम्रो हो, तपाईँहरूको पनि एउटा इमेज राम्रै बनेर जान्छ. तर तपाईँहरूले त्यो बाँड्नु मानेन, त्यसमा अब फेरि यो ला त्यो पैसा हुँदैन, अब तपाईँहरूले नकारात्मक एउटा रेस्पोन्स दिनुभयो भने चाहिँ ती बन्द चिया बगानका श्रमिकहरू लिएर हामी जिटिए घेराउ चाहिँ गर्न सक्छौँ है, त्यो सम्भावना छ. गर्छौँ भनेको होइन, तर सम्भावना छ. अब त्यो सम्भावना चाहिँ कतिको कडा हुन्छ र सिधा हुन्छ त्यतिखेर चाहिँ त्यो अब समयले नै बताउनेछ. यति नै भन्न चाहन्छु, धन्यवाद.